ओके, तपाईले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यस, युट्युबले अब हाम्रो सबै झन्झटहरू मुक्त गरिसकेको छ। बिकज युट्युबले यस्तो एउटा नयाँ अपडेट ल्याएर आएको छ। यदि तपाईहरु युट्युबर हुनुहुन्छ या युट्युबदेखि पैसा कमाउने भनेर सोचिराख्नु भएको छ भने यो अपडेटले गर्दा चाहिँ तपाईहरुलाई एकदमै बेनिफिट हुन सक्छ र तपाईहरुको काममा चाहिँ धेरै सहज पुर्याउन सक्छ। यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यता तपाईले इन्फर्मेटिभ भिडियो मात्र प्राप्त गर्नुहुन्छ। युट्युबले रिसेन्टली एउटा नयाँ अपडेट ल्याएको छ। के ल्याएको छ भन्दाखेरि पहिला भएको भए तपाईले के गर्नु पर्थ्यो, फर्स्टमा त दुःख गरेर तपाईले भिडियो बनाउनु पर्थ्यो, त्यसपछि रेकर्डिङ गर्यो, त्यसपछि त्यसलाई एडिट गर्यो, त्यसपछि त्यसलाई फाइनल गर्यो, फेरि थम्बनेल एडिट गर्यो। सो यो धेरै झन्झटहरू चाहिँ तपाईले बेहोर्नु पर्थ्यो। आज त्यही माथि तपाईले के गर्नु पर्थ्यो, आज रिसर्च गरेर अब टाइटल बनाउनु पर्थ्यो, किनकि मेन युट्युबमा भ्यू आउने, युट्युबमा तपाईको कति वाच टाइम बढ्ने, युट्युबमा तपाईको भ्यू कति आउने भन्ने निर्धारण चाहिँ तपाईको टाइटल र थम्बनेलले गर्छ। टाइटल यदि तपाईको क्याची राम्रो छ भने चाहिँ मान्छेले बल्ल तपाईको भिडियोमा क्लिक गर्छ अनि बल्ल तपाईको भ्यू काउन्ट हुन्छ अनि बल्ल तपाईले अर्निङ गर्न सक्नुहुन्छ। सो यही रिलेटेड अब युट्युबले के अपडेट ल्याएको छ भन्दाखेरि अब चाहिँ युट्युबले तपाईहरुले सामान्य एउटा टाइटल तपाईको भिडियो जेसुकै हुन सक्छ, त्यो भिडियोको तपाईले एउटा टाइटल हाल्दिए भने चाहिँ युट्युबले त्यो रिलेटेड त्यो जुन तपाईले हाल्नु भएको छ त्यसलाई पढेर चाहिँ युट्युबले कुन राम्रो हुन्छ त, मान्छेहरुले के टाइटल हेरिरहेको छ त, त्यो युट्युबले स्वयं तपाईहरुलाई बताउँछ। अब यसले तपाईहरुलाई के गर्यो भन्दाखेरि तपाईहरुको इफोर्टलाई यसले कम गर्यो। तपाईले के गर्नु पर्दैन, तपाईको दिमागमा भिडियो के छ त्यसको बारेमा स्वात्त लेख्दिनुस्। अब तपाईको भ्यू ल्याउने, तपाईहरुको भिडियोमा क्लिक गराउने काम चाहिँ युट्युबले स्वयं गर्छ। तपाईहरुले केवल एउटा कमान्ड, जस्तै हामीले च्याट जीपीटीमा कमान्ड दिन्छौं नि, त्यसरी युट्युबमा तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ टाइटल, अनि त्यो टाइटल रिलेटेड राम्रो क्लिकी टाइटलहरु चाहिँ अब युट्युबले स्वयं 3टा जति चाहिँ तपाईहरुलाई दिन्छ। सो यो अहिले विदेशीहरुमा चाहिँ कुनै कुनै व्यक्तिलाई मात्र दिइरहेको छ, मेटा टेस्टिङको रूपमा अहिले प्रयोग भइरहेको छ र यदि यसको फिडब्याकहरु राम्रो आउने भने चाहिँ अब युट्युबले यो सबैलाई लन्च गर्छ। तपाईलाई यो अपडेट कस्तो लाग्यो? आई होप यो सबैलाई बेनिफिट हुन्छ। बिकज हामीलाई पनि कतिपय ठाउँमा चाहिँ टाइटल के लेख्ने, कुन राम्रो हुन्छ, मान्छेले कुनमा टाइटलमा क्लिक गरेर भिडियोमा आउँछ भन्ने कुरा थाहा हुँदैन। सो यसको लागि चाहिँ यो एकदमै बेनिफिट छ। अब तपाईहरुलाई चाहिँ यो अपडेट कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। सो सेकेन्ड अपडेट के रहेको छ भन्दाखेरि थम्बनेलको धेरै इम्पोर्टेन्ट रोल छ युट्युबमा। हाम्रो भिडियोमा भ्यू आउने नआउने, क्लिक आउने नआउने कुरा चाहिँ हाम्रो टाइटल पछिको हाम्रो थम्बनेलले निर्धारण गर्छ। सो यही थम्बनेल रिलेटेड चाहिँ युट्युबले के अपडेट ल्याएको छ भन्दाखेरि अब चाहिँ युट्युबले तपाईहरुलाई 3टा थम्बनेल अपडेट गर्ने अप्सन दिन्छ युट्युबले। तपाईहरुले एउटा भिडियोको लागि 3टा थम्बनेल चाहिँ तपाईहरुले क्रिएट गर्नुपर्छ। त्यसपछि युट्युबले के गर्छ भन्दाखेरि 1-2 दिन लिएर त्यो थम्बनेलहरु 3टैलाई टेस्ट गर्छ र त्यो टेस्ट गर्दाखेरि कुन थम्बनेलमा चाहिँ मान्छेहरुले धेरै क्लिक गरेको छ त्यो थम्बनेल चाहिँ तपाईलाई सजेस्ट गर्छ, यो थम्बनेल हाल भने। सो यसको बेनिफिट चाहिँ के छ भन्दाखेरि तपाईको थम्बनेलमा क्लिक आउने चान्स धेरै हुन्छ, किनकि युट्युबले फर्स्टमा 3टै थम्बनेललाई टेस्टिङ गर्छ। त्यसपछि बल्ल तपाईहरुले एउटा जुनमा इंगेज राम्रो भइरहेको छ त्यो चाहिँ तपाईलाई युट्युबले अपलोड गराइदिन्छ। सो अब यसको बेनिफिट भनेको त्यही हो, तपाईको क्लिक राम्रो आउँछ, क्लिक राम्रो आएपछि भ्यू राम्रो आउँछ। तर यसको डिसएडभान्टेज के छ भन्दाखेरि तपाईको समय अलिकति लिन्छ। पहिला भएको भए तपाईले एउटा थम्बनेल मात्र बनाउनु पर्थ्यो भन्दाखेरि अब तपाईले 3टा बनाउनु पर्ने हुन्छ। अलिकति टाइम त लाग्छ, तर यो डेफिनेटली तपाईको च्यानलको लागि चाहिँ एकदमै बेनिफिशियल हुन्छ। यो अपडेट पनि अहिले युट्युबले चाहिँ विदेशहरुमा केही क्रिएटरहरुलाई मात्र दिइरहेको छ र यसको फिडब्याक पनि लिइरहेको छ। यदि यो सही फिडब्याक आउँछ, राम्रो फिडब्याक आउँछ भने युट्युबले सबैलाई लागू गर्ने बताएको छ। आई होप आजको यो अपडेट चाहिँ तपाईलाई राम्रो लाग्यो होला। यदि अपडेट राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भन्ने नभुल्नु होला र केही गुनासो या केही भन्नु छ भने कमेन्ट सेक्सनमा इजिली तपाईहरुले भन्न सक्नुहुन्छ। फेरि नयाँ भिडियो भेट्छु। टिल देन टेक केयर, बाइ बाइ, सी यू।